चाहिँ कहिले होसमा गर्नु हुँदो रहेछ, कहिले बिहोसमा गर्नु हुँदो रहेछ। स्टाटस लेख्दाखेरि पनि कुन बेला, हिजो बेलुका गुड नाइट केपी बाबा लेखिरहनु भएको थियो। फेरि बालेनजीले एमालेबाट सिकुन्, अब यहाँ अहिले त मिडिया बाजी गर्नेहरूले आलोचना गरेर आलोचनासँग पनि डराउने, आलोचना सबभन्दा बढी लोकप्रियतावादीहरू आलोचनासँग डराउँछन्। उनीहरूले गाली गर्छन्, गाली गराएर त विकल्प के त? नेकपा एमाले एउटा विश्वविद्यालय हो, त्यहाँबाट उहाँले सिक्नुभयो भने मलाई लाग्छ बालनजीको कार्यकाल सफलै हुने, केपीओलीबाट सिक्नु पर्दछ, नेकपा एमालेबाट सिक्नु पर्दछ। प्रश्न गर्न सक्ने, उत्तर नदिने। अब बालनजीलाई म के भन्छु भने, बालनजी अहिले प्रश्न गरेर यहाँ लोकप्रियतावादको अर्को काम के हो त भने प्रश्न गर्ने, उत्तर नदिने, आलोचना गर्ने। पुँजीगत खर्च जम्मा जम्मी 16% गर्नुभएको रहेछ, यो त लाजमर्दो विषय होइन? देशको राजधानी जस्तो ठाउँमा यहाँ पुँजीगत खर्च जम्मा 18% छोकेर 16%मा रमाएर बस्नुपर्ने हो त? देशभरिको सबभन्दा कम पुँजीगत खर्च गर्नेभित्र बालनजी पर्नुहुन्छ भने उहाँले प्रशासन चलाउन सक्नुभयो, उहाँले राम्रो गर्न सक्नुभयो? समृद्ध नेपाल सुखी नेपालीको योजना बनाएर अघि बढिरहेका केपिओलीमाथि प्रहार गर्नु भनेको यो केवल उहाँको दिमागले मात्र होइन, सुनियोजित हिसाबले, परिचालित हिसाबले कहीँ न कहीँबाट इन्जेक्ट गरिएर केपिओलीमाथि यो प्रहार गरिएको। केपिओलीमाथि प्रहार किन गरिएको भन्दाखेरि चाहिँ उहाँलाई अगाडि बढाउँदा नेकपा एमाले स्थापित हुँदा केपिओली स्थापित हुँदा यस्ता राम्रा काम हुँदा रहेछन्, देशको विकास हुँदो रहेछ। राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसी हामीसँग हुनुहुन्छ। सर स्वागत छ। धन्यवाद शिवजी। अब हिजोदेखि चाहिँ सञ्जाल अलिकति तातेको छ, यो बा भर्सेस बालेन जस्तो देखियो, रिस उठ्यो होला होइन बालेनसँग? अहिले त एकदमै तपाईँहरूलाई होइन, हामीले बालेन स्टाटस लेखिदिए एकदमै आगो दनिक्यो सामाजिक सञ्जालमा हिजोदेखि। होइन, बालेनजीसँग हाम्रो कुनै रिस राग द्वेष, हामी कुनै बदलावको भावनाले काम गर्ने र त्यस्तो खालको रियाक्सन गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल होइन। राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ निश्चित उद्देश्य बोकेर समाजको प्रगतिशील रूपान्तरणको लागि निरन्तर समाजमा लामो समयदेखि क्रियाशील छ र यो समाजको परिवर्तनको हिस्सेदार, परिवर्तनको साझेदार र यो समाजको रूपान्तरणको अगुवा हो भने गौरव गर्छ राष्ट्रिय युवा सङ्घ नेपाल। त्यसकारण त्यो राष्ट्रिय युवा सङ्घ नेपाल कुनै एउटा व्यक्तिको पछि लागिहालेर हिँड्ने सङ्गठन चाहिँ होइन। तथापि काठमाडौँको र स्वयं बालेनजी पनि एउटा विचारबाट गाइडेड हुनुहुन्छ। त्यो विचार चाहिँ केवल बालेनजी मात्र होइन, विश्वभरिकै यस्ता विचारहरू बेला बखतमा प्रकट हुने गर्छन् र नेपालमा विगत 2-3 वर्षदेखि यो लोकप्रियतावाद, कसैले प्रियतावाद पनि भन्छ, यो बादमा रमाइरहेका छन्। त्यो लोकप्रियतावादले के भन्छ त भन्दा, संसारको सबभन्दा जानकार मान्छे म हुँ, जनताको सबैभन्दा बढी समस्याको जानकार म छु र ती समस्याहरूको, जनआकाङ्क्षाहरूको परिपूर्ति गर्ने र समाधानकर्ता म हुँ, मसँग यस्तो आइडिया छ, सुमन्त्र गरेपछि त्यो समाधान गर्छु भन्ने खालको चाहिँ एउटा भ्रम पालेर आउँछ। र ती लोकप्रियतावादीहरूले के भन्छन् भने, संसारले मलाई चिन्छ, मेरा फलोअर्स फ्यानहरू धेरै हुन्छन्, जस्तो हिरोलाई सबैले चिन्छन्, हिरोले कसैले चिन्दैन भने जस्तै लोकप्रियतावादीलाई सबैले चिन्छन् तर उसले कसैलाई पनि चिन्दैन र उसले के दाबी चाहिँ गर्छ भन्दा, साराको समस्या चाहिँ म समाधान गरिदिन्छु भन्छ। तपाईँलाई उसले चिन्दैन तर तपाईँको समस्याको जो जानकार छु भन्छ, कसरी पत्याउनु? यो पत्याउने कुरा हो। हामी के भन्छौँ भने, हामी हाम्रो सिद्धान्त र हाम्रो विचार चाहिँ के हो त भन्दाखेरि चाहिँ, हामी त्यो लोकप्रियतावादमा विश्वास गर्दैनौँ। हामी के भन्छौँ भने, दोहोरो सम्बन्ध स्थापित गर्न चाहन्छौँ। हामी नेता र कार्यकर्ता बिचको दोहोरो सम्बन्ध स्थापित गर्न चाहन्छौँ र जनता र कार्यकर्ता बिचको दोहोरो सम्बन्ध स्थापित गर्न चाहन्छौँ। त्यस कारणले जनताले कार्यकर्ता चिनेको, कार्यकर्ताले नेता चिनेको, नेताले कार्यकर्ता चिनेको, कार्यकर्ताले जनता चिनेको, यो दोहोरो अन्यस्तरी सम्बन्ध स्थापित गरेर हामीले चिन्ने, समस्या बुझ्ने यो परिपाटीबाट हुर्किएर आएको हामी। त्यस कारण हामी चाहिँ सबैको छुमन्तरको बाचाले सबै समाधान हुन्छ भन्ने पक्षमा हामी छैनौँ। यसको यो एउटा लोकप्रियतावादको एउटा शिकारको रूपमा चाहिँ एउटा यो रहेको छ। म तपाईँलाई यो जुन प्रश्न गर्नुभएको छ नि, उहाँको विषयमा, जुन बालेनजीको विषयमा जुन कुरा गर्नुभएको छ, उहाँ केमा रमाउनु भएको छ भन्ने कुरा चाहिँ अलिकति यो लामो उत्तर खोज्छ यसले। मैले के भन्न खोजेँ यसमा भन्दाखेरि चाहिँ, आलोचना यसले सुन्नै चाहँदैन, यो प्रशंसाको भोका हुन्छन् क्या यो लोकप्रियतावादका चाहिँ। किन उहाँको पक्षमै समर्थन तपाईँले हेर्नु भने, बालेनले लेखेको स्टाटस तपाईँले पनि पढ्नुभयो, त्यहाँ आएका प्रतिक्रियाहरू पनि तपाईँले हेरिरहनु भएको छ। अनि म भन्छु तपाईँ, अधिकांश मान्छेले किन बालेनकै समर्थन गरेर बाबामाथि खन्निएका छन् त, जबकि एकताका त केपी ओली पनि होइन, म चर्चाको शिखरमा हुनुहुन्थ्यो, प्रशंसाको शिखरमा हुनुहुन्थ्यो, त्यो ग्राफ त अलिकति घटेको देख्यो नि त। अहिले अहिले पनि तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ, यो एउटा सैद्धान्तिक कुरा बुझेपछि चाहिँ त्यसपछि हामी त्यसमा छलफल गर्दा अझ बढी बेटर हुन्छ कि जस्तो मलाई लाग्यो होइन। त्यस कारण मैले के भने, यो आलोचना सुन्नै नचाहने, आलोचना पचाउनै नसक्ने र प्रशंसाको भोका हुँदो रहेछन् कि
लोकप्रियतावादका शिकार जुन हामीले भन्छौँ, यिनीहरूले चाहिँ कानुन विपरीतकै काम गरे भने पनि यो ठिक हो कि जस्तो गरेर गोएबल्स शैलीमा प्रचार गर्न लगाउँछन् यिनीहरूले, होइन? त्यो प्रचार गर्न लगाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको एउटा सहारा के हुन्छ त, यिनीहरूको कार्यकर्ता जनता यी सहारा सहारा उनीहरूको मिडिया हुन्छ। मिडियाले के गर्छ भन्दाखेरि चाहिँ मिडियालाई साथ लिने, ठिक छ कानुन विपरीतकै काम होला, त्यो कामलाई पनि ठिक हो भनेर प्रचार गर्दै प्रचार गर्दै प्रचार गर्दै पुर्याउने, हरेकचोटिको उनीहरूको आँखामा मनमा मस्तिष्कमा छिराउने यो काम चाहिँ उनीहरूको एउटा यो विशेषता नै हो, त्यो लोकप्रियतावादको एउटा चाहिँ विशेषता हो र यो एक प्रकारको रोग हो, यसलाई निदान हामीले गर्नुपर्ने छ। एउटा अर्को कुरा, काठमाडौँ जिल्लाको महानगरपालिकाको मेयर भनेको देशभरिको मेयर कस्ता हुन्छन् भनेर एउटा स्याम्पल गर्ने ठाउँ हो यो, त एउटा मेयरले पदीय हैसियत नबुझेर वा भनौँ मर्यादालाई कायम नराखेर यो जहाँ पनि अभिव्यक्ति दिने हो, जे पनि बोल्ने हो, यो यो शैली ठिक छ त, त्यसै सबैले यसो गर्दै हिँड्ने हो त भने त जेल हाल्छु भन्नुभएको छ केपीलाई, साँच्चै नयाँ आउला र फाइल पल्टाएर जेल हाल्ला भनेको, म प्रधानमन्त्री भएर केपीलाई जेल हाल्छु भन्ने आशय छ नि बालेनको त, त्यही त ठुलो काण्डको आरोप लगाइरहनु भएको छ, फेरि उहाँकै पक्षमा समर्थन छ, क्या बात बालेन हिम्मतिलो छोरो भनेर मान्छेले प्रशंसा गरेका छन्, अब उहाँले उत्साहन गरेका छन्। अनि के बुझ्छु भने नि, बालेनजीले प्रधानमन्त्री हुन्छु भन्नुभएको छैन, अब नेपालको उहाँले संविधान पढ्नु भएको छ कि छैन, नेपालको कानुन बुझ्नु भएको छ कि छैन, नेपालको कानुन र संविधानले के भन्छ, संसदमा पुग्नु पर्दछ प्रधानमन्त्री हुनका लागि, संसद जित्नु पर्दछ, संसद जितेपछि एउटा व्यक्ति जितेर त पुग्दैन, त्यहाँ त बहुमत हासिल गर्नुपर्दछ, स्वतन्त्रहरूको बहुमत हुन्छ, पार्टी अनि समानुपातिक मत कति छ, संविधानमा आउनुहोस्, तपाईँसँग हामी प्रतिस्पर्धा गर्न रेडी छौँ, तपाईँको योजना के छन्, छलफल के छन्, त्यस कारण लोकप्रियतावादले के गर्छ भने सङ्घ संस्था पार्टीमा विश्वासै गर्दैन, त्यसबाट उहाँबाट भ्रमबाट हामीले मुक्त गर्न खोज्दैछौँ क्या उहाँलाई, लोकप्रियतावादीहरूले सङ्घ संस्था पार्टीको विश्वास नगरिसकेपछि के हुन्छ, उसले उत्तराधिकारीको खोज्दै खोज्दैन, जब उत्तराधिकारी खोज्न नगएपछि बालेनजीले गल्ती गर्नुभयो भने बालेनजीको उत्तर दिने अर्को उत्तराधिकारी हुँदैन, जम्मैको उत्तर त उहाँले दिनुपर्छ, अनि उहाँको उत्तर दिने उत्तराधिकारी नभइसकेपछि हामीले प्रश्न गर्छौँ बालेनजीलाई, मानौँ बालेनजीले गल्ती गर्नु त्यसको जवाफ दिइदिनु कुनै अर्को निकाय छ, हाम्रो त पार्टी हामीले जुन सिस्टम भनेका छौँ पार्टीको अध्यक्षले गल्ती गर्यो भने त्यसको उपाध्यक्ष देख्छ, न्यू रोडमा खालि फुटपाथ विस्तारको एउटा अनि यो समाजले जवाफदेताको हिंताको पक्ष पोषण गरिरहेको होला त, नेपालका युवाहरूले प्रश्नको उत्तरै नखोजिरहेको हो त, प्रश्न गर्न सक्ने उत्तर नदिए, अब बालेनजीलाई म के भन्छु भने बालेनजी अहिले प्रश्न गरेर यहाँ लोकप्रियतावादको अर्को काम के हो त, प्रश्न गर्ने उत्तर नदिने, आलोचना गर्ने त्यसको केही पुनरावलोकन नगर्ने गरी तिनीहरू स्थापित भएका हुन्छन् भने, अब बालेनजी त प्रश्न गर्ने ठाउँमा त हुनुहुन्त, उहाँ त सत्ता पक्षी हो, उहाँ त यो सत्ताको बागडोर समान ल्याउनु भएको छ नि त महानगरपालिकाको, उहाँले के भन्नुभयो काठमाडौँको चुनाव जित्नेभन्दा अगाडि भोट माग्ने बेलामा सबभन्दा अस्तव्यस्तता के थियो, समस्या के थियो, फोहोरको थियो, फोहोरको व्यवस्थापनलाई म राम्रोसँग गर्छु र फोहोरलाई मोहोर बनाउँछु उहाँले भन्नुभएको थियो, कि अब अर्को चुनाव आउने बेलामा उहाँले मोहोर बनाउनुहुन्छ कि डे वानबाट के काम गरौँ त मोहोर बनाउनुले, काठमाडौँको फोहोरलाई उहाँलाई सेग्रिगेसन गरेर म यसलाई मोहोर बनाउँछु भनेको, आज सिस्डोल भरि नै आँटिसक्यो, दुई वर्ष पनि नपुग्ने भयो अब त्यो सिस्डोल, बन्चरी डाँडा भरिसक्यो, अनि त्यसलाई सेग्रिगेसन पनि नगरी कुहिने कुन नकुहिने कुन कसरी छुट्याउने व्यवस्थापन पनि नगरिकन, फोहोरको व्यवस्थापन त्यही हो त तरिका, उहाँले फोहोर व्यवस्थापन किन चुकिरहनु भएको छ, कसले रोको त उहाँलाई त्यो काम गर्न, म बालेनजीलाई क्वेसन गर्न चाहन्छु, फोहोर व्यवस्थापन नगरिकन म खादामालै लाउँदिनँ भनेर उहाँले चाहिँ पहिलो बैठकमा जाँदाखेरि यो फोहोरको व्यवस्थापन गरेर मात्रै म खादामाला लाउँछु भनेर हिँडेका मान्छेले आजको दिनसम्म उहाँकै संयोजकता बसेको बनाएको फोहोर व्यवस्थापन समिति छ एउटा, खोइ त एउटा बैठक बस्न सक्नु भएको छैन, अहिलेसम्म कुनै फोहोर व्यवस्थापनको नयाँ तरिका अप्नाउनु भएको छैन, वेस्ट म्यानेजमेन्टको खोइ उहाँसँग नयाँ रणनीति, अर्को प्रश्न गर्न चाहन्छु, उहाँ त सत्तापक्षी हुनुहुन्छ नि त, उहाँ सत्तापक्षी भइसकेपछि उहाँसँग अहिले पुँजीगत खर्च जम्मा जम्मी 16% गर्नुभएको रहेछ, यो त लाजमर्दो विषय होइन, देशको राजधानी जस्तो ठाउँमा यहाँ पुँजीगत खर्च जम्मा 18% छोकेर 16%मा रमाएर बस्नुपर्ने हो त, देशभरिको सबभन्दा कम पुँजीगत खर्च गर्नेभित्र बालेनजी पर्नुहुन्छ नि, उहाँले प्रशासन चलाउन सक्नुभयो, उहाँले राम्रो गर्न सक्नुभयो, उहाँले त कोबाट सिक्नुपर्छ भन्ने कुरा चाहिँ म बरु उहाँले केपिओले जे ढङ्गले आलोचना गरिरहनु भएको छ सर, म त्यहाँ आउँछु, त्यहाँ आउनुभन्दा अलिकति अगाडि जस्तो यसो हेर्दाखेरि न्यू रोडको त्यो फुटपाथ विस्तार गर्ने कि नगर्ने भन्ने इस्यु देखिन्छ, फेरि त्यहाँ ल्याएर उहाँले अर्को गिरीबन्धुको कुरालाई पनि जबरजस्त हाल्नु भएको छ, अनि न्यू रोडमा त्यो काम जे बालेनले गर्न खोज्नु भएको थियो फुटपाथ विस्तारको त्यो काम चाहिँ केपिओले रोक्नु भएको होइन,
अहिले जस्तो केपी ओली र बालनको किन पर्यो त यो भन्ने परेको छैन. हामी के भन्छौँ मैले लेख्नु हो नि त. अहिले अहिले बालनजी के गरेर हुन्छ, उहाँ स्टनमा रमाउनुहुन्छ. बालनजीको के छ भन्नुहुन्छ भने अब मैले अलिकति चर्चामा आउनको लागि के गर्नुपर्छ, मान्छे के होस् न भन्दाखेरि चाहिँ गुमनाम नहोस् बरु बदनाम होस् चर्चामा आओस् भनेर बालनजीको स्टाइल त्यो छ क्या एउटा. त्यो हिसाबले आफूले चर्चामा आउनको लागि उहाँले त्यो गरेको रणनीति हो. त्योभन्दा बाहेक बालनको अर्को कुनै पनि कुरा होइन. अर्को म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले पनि बालनजीले जुन ढङ्गले काम गरिरहनु भएको छ, विकास भनेको कसलाई कसलाई चाहिएको? विकास जनतालाई चाहिएको होइन. जनता बिनाको विकास हुनसक्छ? ज कसरी यो विकास गर्नु, यो मोडल के हो? विकासको मोडल, विकासको मोडल नेकपा एमालेसँग सिक्नका लागि बालनजीलाई म अनुरोध गर्ने चेतावनी दिन चाहन्छु. बालनजीले एमालेबाट सिकुन्. अब यहाँ अहिले त मिडियाबाजी गर्नेहरूले आलोचना गरेर आलोचनासँग किन डराउने? आलोचना सबभन्दा बढी लोकप्रियतावादीहरू आलोचनासँग डराउँछन्. उनीहरूले गाली गर्छन्, गाली गराएर त विकल्प के त, विकल्प दिने गरी म तपाईँलाई भने म त्यहाँ आउँछु सर. त्योभन्दा अगाडि नै जस्तो यहाँ बालन भर्सेस केपी ओली जस्तो देखियो, काठमाडौँ महानगरपालिकामा उपप्रमुख तपाईँको पार्टीले जितेको छ होइन, एमाले जितेछ. कहाँ हुनुहुन्छ अहिले? सुनिता डङ्गुल होइन उहाँको नाम. यो विषयमा नेकपा एमालेबाट उपप्रमुख जितेको सुनिता डङ्गोलको धारणा के हो? जबकि पार्टी अध्यक्षमाथि बालनले प्रहार गरिरहेका छन्, प्रश्न गरिरहेका छन्, आलोचना गरिरहेका छन् भनेपछि योसँग त्यो महानगरपालिकाले गरेको कामलाई लिएर केन्द्रीय अध्यक्षमाथि बालनले प्रहार गर्दा महानगरपालिकाकै उपप्रमुखको धारणा त सार्वजनिक हुनु पर्ला नि. उहाँले बोल्नु पर्ला नि, रेस्पोन्स गर्नु पर्ला नि. कहाँ हुनुहुन्छ, किन बोल्नु भएको छैन भन्ने प्रश्न पनि छ. सुनिता डङ्गोल कहाँ हुनुहुन्छ अहिले? शिवजीले राम्रै प्रश्न गर्नुभयो होइन. अब त्यो उहाँको पक्षबाट उत्तर त मैले कसरी दिन सक्छु र धारणा होइन. बालनजीको धारणा महानगरको धारणा हुँदैन. बालनजीले जे गतिविधि गरिरहनु भएको छ, बालनजी कहिले होसमा गर्नु हुँदो रहेछ, कहिले बेहोसमा गर्नु हुँदो रहेछ. स्टाटस लेख्दाखेरि पनि कुन बेला, हिजो बेलुका गुड नाइट केपी बा भनेर लेखिरहनु भएको थियो. फेरि केपी बाको कमेन्ट हो. उहाँ कुन बेला कुन होसमा कुन प्रकारले लेख्नुहुन्छ भन्दा उहाँको रूप एक बिहान एक दिउँसो एक बेलुका एक प्रकारको देखिन्छ भनेदेखि मैले भन्नु केही छैन. यो उहाँको उहाँको पक्षीय कुरा, उहाँको कुरा रह्यो. म तपाईँलाई के भन्न चाहन्छु, उपप्रमुख बोल्न बालनजीलाई म एउटा सुझाव चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ उहाँले काम गर्ने हो भने नेकपा एमालेबाट सिक्नुहोस्. म केही सुझाव दिन चाहन्छु. के सुझाव? उहाँलाई रिपोर्ट गर्दा हुन्छ, उहाँले सिक्दा हुन्छ. सिक्ने भन्ने कुरा जोसँग सिक्दा नि हुन्छ. नेकपा एमाले एउटा विश्वविद्यालय हो, त्यहाँबाट उहाँले सिक्नुभयो भने मलाई लाग्छ बालनजीको कार्यकाल सफलै हुने. केपी ओलीबाट सिक्नु पर्दछ, नेकपा एमालेबाट सिक्नु पर्दछ, विशेष गरेर त झन् केपी ओलीबाट सिक्नु पर्दछ. नेकपा एमाले जस्तो हामीले के भन्यौँ, हामी यो विकास कसको लागि चाहियो, जनताको लागि चाहियो. हाम्रो पालामा के गर्यौँ, जनता सुरक्षित छैन भने, जनताले आफू सुरक्षित अनुभूति गर्दैन भने त्यो विकास गर्न त के. त्यसो भए हामीले पहिला पिपुल फर्स्ट भन्यौँ, हामी जनता फर्स्ट भन्यौँ हामीले. त्यस कारण हामीले के भन्यौँ, उसको बाँच्न पाउने अधिकार, उसको स्याहार सुसार गर्ने अधिकार, त्यस राज्य कल्याणकारी हो, राज्य परोपकारी हो, जनताको संरक्षण, जनताको पालक पोषकको रूपमा राज्य रहनुपर्छ भनेर हामीले के भन्यौँ, सामाजिक सुरक्षाको कुरा हामीले लिएर आयौँ. त्यो सामाजिक सुरक्षाको कुरा गर्दा के भने, मान्छेले च्याल हुँ यहाँ पटाए त मान्छेले भन्दाखेरि चाहिँ यो अनुत्पादक क्षेत्रमा लगानी गर्नु कि बच्चालाई हुर्काउनु अनुत्पादक क्षेत्र हो, आफ्नो बाबाआमालाई पाल्नु अनुत्पादक क्षेत्रमा लगानी हो, बिल्कुल उत्पादक क्षेत्रमा लगानी हो, आफ्नो बाबाआमालाई पाल्ने कुरा नराम्रो कुरा हो. यस हिसाबले हामीले के भन्यौँ, सामाजिक सुरक्षा 100 हुँदै आज हाम्रो 4000 पुऱ्याएका छौँ. यो बालनले यहाँबाट सिक्नुपर्छ र बालनले यो काममा सामाजिक सुरक्षा क्षेत्रमा के योगदान गर्नु हो, त्यसको उत्तर त म प्रश्न गर्न चाहन्छु नि त. त्यसपछि अर्को योगदानमा आधारित सामाजिक सुरक्षा भनेर हामीले 31% राज्यलाई कल्याणकारी र परोपकारी बनाउने भन्यौँ. बुढेसकालको सहारा बन्नुपर्छ को भन्दा राज्य बन्नुपर्दछ. त्यस कारण त्यो 31% चाहिँ अब के गर्नु त, शिक्षा स्वास्थ्य रोजगारी सँगसँगै अब आफ्नो जीवनको जीवनको उत्तरार्धमा पनि मेरो राज्य छ है भनेर ढुक्कको स्थिति सिर्जना गर्नुपर्छ भनेर प्लानका साथ नेकपा एमाले त्यो ल्यायो. यसबाट अनिवार्य ब्याङ्किङ पेमेन्टको कुरा गर्यो, न्यूनतम पारिश्रमिकको निर्धारण गर्यो, स्वास्थ्य बिमा एमाले ल्याएको हो नि, पछि गगन थापाले चाहिँ बडो चर्चा गरेर ल्याउनु भयो. जेठको 15 गते बजेट आएको, असोजमा गगनजी मन्त्री हुनुभएको, कसले ल्याएको? यो बजेट त अगाडि नै आयो होला नि त. यस हिसाबले नेकपा एमाले स्वास्थ्य बिमा नेकपा एमाले ल्याएको हो भने समावेशिताको कुरा खोइ के गर्नुभयो यसमा, यसमा पनि म प्रश्न गर्न चाहन्छु. समावेशिताको कुरा गर्नुहुन्छ भने 33% व्यवस्था नेकपा एमाले गरेको हो. महिलालाई पहिलोचोटि राष्ट्रपति बनाउने नेकपा एमाले हो. लीला श्रेष्ठ सुब्बालाई उपसभामुख 51 सालमै बनाउने नेकपा एमाले हो. रामप्रीत पासवानलाई यो समावेशिताको कुरा गर्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष बनाउने नेकपा एमाले हो. सुभाष नेमाङलाई संविधान सभाको सभामुखदेखि के अरे सभा अध्यक्षदेखि सभामुखसम्म सबै बनाउने नेकपा एमाले हो. अनि
सामाजिक क्षेत्रमा पनि नेकपा एमाले, समावेशी क्षेत्रमा नेकपा एमाले, शिक्षाको क्षेत्रमा कुरा गर्नुहुन्छ भने विद्यालयको अधिकांश भवनलाई आधुनिक र भूकम्प प्रतिरोधी नेकपा एमाले बनायो, विद्यालयमा महिलालाई पनि अव्यवस्थित गर्नुपर्छ भनेर उनीहरूले चाहिँ अब एउटा कुनै कुनै नगरपालिकाहरूले त पिरियड हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बिदा दिने भने त्यो होइन, अब विद्यालयले सेनिटेरी प्याड आइरन चक्की पनि विद्यालयले बाँड्नुपर्छ भनेर त्यो विद्यालयलाई बाँड्ने काम नेकपा एमाले गर्यो। 1100 विद्यालयमा त कम्प्युटर ल्याब सिर्जना गर्यो एकैचोटि केपी ओली सरकारले, 1100 विद्यालयमा कम्प्युटर ल्याब सिर्जना गर्यो, सयौँ प्रविधि मैत्री बहुप्राविधिक विद्यालयहरू शिक्षालयहरू खुले, एक विद्यालय एक नर्सको कार्यक्रम पनि केपी ओलीको पालामा, शिक्षा क्षेत्रमा बालेन्जीले कहाँ कहाँ योगदान गरौँ, अब यसरी हामीले प्रश्न गरेर बालेन्जीले उत्तर दिनुपर्छ। अब हामी त केपी ओलीसँग यही कुरा सिक्नुहोस् भाइ भन्दैछौँ, युवाको सेक्टरमा केपी ओलीले के गर्नुभयो, सर्टिफिकेट धितो राखेर ऋण दिने भन्नुभयो युवाको सेक्टरमा, त्यसपछि प्रत्येक वर्ष हरेक ब्याङ्कले प्रत्येक शाखाले 10 अनिवार्य के दिनुपर्छ त भन्दाखेरि चाहिँ उसले ऋण दिनुपर्दछ। त्यो कस्तो प्रकारको ऋण दिनुपर्दछ भन्दाखेरि चाहिँ स्टार्टअप बिजनेसको लागि भनेर चाहिँ हामीले त्यो बेलामा सरकारले नीति नै बनायो। अनि त्यसपछि त्यो कहाँ बोलेको छ, केपी ओलीको नीति तथा कार्यक्रम एकचोटि पल्टाएर हेर्नलाई बालेन्जीले म अनुरोध गर्न चाहन्छु, त्यहाँ हामीले त्यसै भनेका छौँ। र त्यसपछि इनोभेसन र को सेक्टरमा पनि मौलिकता र पेटेन्ट राइटको बिउ सुरक्षाको लागि पनि चाहिँ अब युवाहरूले त्यतातिर लानुपर्छ भनेर आज नेपालमा चाहिँ आफ्नै बिउ बिजनहरू चाहिँ अब नष्ट हुने अवस्था सिर्जना भयो भने के हुन्छ, यसलाई सुरक्षा गर्नुपर्छ भने त्यहाँ पुग्यो भने युवा स्वरोजगार कोष, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, बेरोजगारीमा सूचीकृत युवाले 90 अनिवार्य श्रम पाउने अवस्था, यो कसले गर्यो, केपी ओलीको पालामा होइन। अनि युवाको सेक्टरमा बालेन्जी 3 वर्षमा के गर्नुभयो, आज प्रश्न गर्नुपर्छ पर्दैन, मैले छात्रवृत्तिको कृषिको क्षेत्रमा भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना ल्याउनु, विशाल पकेट जोनको कुरा गर्नु, भेरी बबई र सुनकोसी मरिन डाइभर्सन कसको पालामा, केपी ओलीको पालामा होइन, त्यो तराईको मधेसको लाइफलाइनको रूपमा अहिले विकास भइरहेको छ, त्यहाँबाट बिजुली पनि उत्पादन हुँदैछ, टर्बाइनमा छिरायौँ बिजुली उत्पादन हुन्छ, सुरुङमा छिरायौँ अब तराईको सिँचाइ रूपान्तरण हुन्छ, अब हामीले सलाइन पानी बनाउने, मिनरल वाटर बनाउने, यो पानीको बहुउपयोग कसरी सिर्जना गर्ने भनेको यो प्लानमा आज हामी किन चुकिरहेछौँ, यो किन चुकिरहेछ, यो हामीबाट सिक्नको लागि पनि हामीले भन्यौँ। त्यसो धान उखुको न्यूनतम मूल्य केपी ओलीले तोक्नु भएको थियो, अनि केपी ओलीले किन आलोचना गर्नु पऱ्यो। त्यसपछि मैले अर्को त्यो चिस्यान केन्द्र, सङ्कलन केन्द्र, भण्डारण केन्द्र, दुधमा किसानलाई प्रत्यक्ष अनुदान दिने कुरा कसले गरे हो, केपी ओलीकै सरकारले गरे हो, यो हामीलाई गौरव कुरा लाग्छ। बालेन्जीलाई सिकाउन खोजेको मात्रै, यहाँ गर्नुहोस् तपाईँलाई, जसरी मैले भनौँ केपी ओलीले जसरी तपाईँले आलोचना गर्नुभएको छ, केपी ओलीको संरक्षणका लागि हामी बोलिरहेका छौँ, केपीओले गरेका सत्कर्महरू हाम्रोलाई अझै पनि गौरवका साथ भन्छु कि म नेकपा एमाले, गौरवका साथ भन्छु कि म नेकपा एमाले केपी ओलीको कार्यकर्ता हो, त्यो गौरव गर्न लायक काम केपीओले गर्नुभएको छ। बालेन्जी तपाईँले गौरव गर्न लायक के काम गरौँ 1, 2, 3, 4 भन्नुहोस् भनेर म 1, 2, 3, 4 भन्दैछु। यो भनेपछि अनि बालेन्जीको उत्तर हामीले खोज्नुपर्छ, अनि पो स्ट्याटस बेलुका आउँछ नि त, फेरि म पढ्छु बालेन्जीको स्ट्याटस। त्यसैले म बालेन्जीलाई नै म तपाईँ मार्फत भन्न के चाहन्छु भन्दाखेरि चाहिँ अब उद्योगको क्षेत्रमा 7 प्रदेशमा औद्योगिक क्षेत्र चाहिँ कसले बनाएको, केपी ओलीको पालामा, यो काम नराम्रो हो, उहाँले आलोचना गर्नुपर्ने काम हो। जहाँ अन्तर्राष्ट्रिय स्तरको 4 लाख रोजगारी सिर्जना गर्ने कुराको भएको थियो भने हरेक पालिकामा 753 पालिकाहरूमा औद्योगिक ग्राम बनाउने भन्ने कुरा चाहिँ केपी ओलीको पालामा सुरु गरिएको थियो। त्यसपछि जहाँ चाहिँ दैलेखको पेट्रोलियम पदार्थ पनि अन्वेषण तथा उत्खनन गर्ने भन्ने कुरा पनि केपी ओलीको पालामा भएको थियो भने चोबार सुक्खा बन्दरगाह होस् वा भारतीय भारत चिनका सीमामा रहेका सुक्खा बन्दरगाह सबै बनाउनुपर्छ भने त्यो काम कसले गरेको थियो भने केपी ओलीकै पालामा भएको थियो र अहिले पनि निर्माणाधीन कार्य जारी छ। कि नयाँ अरू कसैले गरिरहेको छ त्यो पनि बालेन्जीले खुलिदिए भयो, किन आलोचना धेरै गर्नु त राम्रो पनि त, तपाईँको आँखा चस्मा अलिक अर्को लाउनु भएको छ भने चस्मा यो ढङ्गले हेर्नु त के हुन्छ, यसरी म चस्मा तपाईँले खोल्न, जस्तो स्वास्थ्यको क्षेत्रमा 82 औषधि स्वास्थ्य चौकीबाट फ्री पाइन्छ अहिले, त्यो कसको पालाबाट सुरु गर्यो, केपी ओलीको पालाबाट होइन, यो बालेन्जीले देख्नु भएको छैन, अझै खोल्नुहोस् चस्मा लाउनुहोस् म अझै पनि भन्न चाहन्छु। त्यसपछि एकै दिन 396 1500 बढीको अस्पताल एकै दिन 396 पालिकामा उद्घाटन गरिएको केपी ओली, यो नराम्रो काम हो, यसमा उहाँले आलोचना गर्नुपर्छ। त्यसपछि निजी मेडिकल कलेजलाई 10 वर्षभित्र नाफामूलकबाट हटाएर सेवामूलक बनाउने भनेर नीति तथा कार्यक्रम त्यहाँ पारित गरियो। सुत्केरी लगायत अत्यावश्यक बिरामीलाई एयर एम्बुलेन्सको व्यवस्था गरियो। हरेक जिल्लामा अस्पतालको स्तरोन्नति प्रधानमन्त्रीले हाम्रो हुँदा नै बालवाला हुँदै नै टिचिङ अस्पतालबाट किडनी ट्रान्सप्लान्ट गर्नुभयो, यो भनेको देशले नराम्रो सन्देश दिनुभएको हो, देशमा सम्भव छ, गर्न सकिन्छ, आउनुहोस्
स्वास्थ्य उपचार पनि जटिलभन्दा जटिल उपचार पनि नेपालमा सम्भव छैन, अब यसरी विकास गर्नुपर्छ भने त्यो सन्देश दिनुभएको होइन। यो काम कसले गरेको? केपी ओलीको पालामा गरेको होइन। अनि सुदूरपश्चिमको गेटा मेडिकल कलेजको संरचना कसले बनाए? केपी ओलीले बनाएको होइन। त्यसकारणले देशमा एकै ठाउँमा अक्सिजन प्लान्ट थियो त्यतिबेर, त्यस्तो कोरोनाको बेलामा देशैभरि अहिले अक्सिजन प्लान्ट छ, त्यो कसले बनायो? कसको नेतृत्वमा भयो? त्यो केपी ओलीको पालामा भएको होइन। स्वास्थ्य क्षेत्रमा यो एउटा क्रान्ति होइन। अनि यो कुरालाई उहाँले आलोचना गरेर ढाक्छ, यो कुरा अनि भेटिक हो भनेर उहाँको कुरा बताइदिनु पर्ने, अनि अर्को उत्तर मैले दिनुपर्ने, यो उत्तर हो उहाँको। उहाँको उत्तर दिनको लागि तपाईँलाई तपाईँको सामु म सामेल भएको छु। अब सडकको कुरा गर्नुहुन्छ भने उहाँले जुन सडक अहिले बनाउँदै भत्काउँदै दिनुहुन्छ, तपाईँसँग रिस उठ्यो मलाई। सडक विभागले काम गर्दै जाँदा तपाईँले राम्रो कोट लाउनु भएको छ, तपाईँको यो राम्रो कोट पनि सिलाउने ठाउँमा जानुभन्दा धेरै फोहोर हुनसक्छ नि त। सडक निर्माण गर्ने क्रममा केही फोहोरहरू जम्मा भएको हुनसक्छ, सडक निर्माण गर्ने क्रममा फोहोर जम्मा भयो भनेर त्यो स्वर फोहोर जम्मै निकालेर अनि एउटाको गेटमा फालिदिने, अनि त्यहाँबाट त्यो टेलरवालाको अगाडि लगेर फालिदिने, अनि त्यो झगडाको त्यस्तो छिट्टो, त्यही हो विकल्प। आधुनिक युगका लिडरले गर्ने काम त्यही हो, आलोचना गरेर रमाउने कुरा। म सडक कसरी बनाउने भन्ने कुरा पूर्व पश्चिम राजमार्ग फराकिलो कसले बनायो अहिले पनि म भन्छु, केपी ओलीको पालामा होइन। मध्यपाडी पुष्पला लोकमार्गमा 80% काम कसले सक्यो? केपी ओलीको पालामा होइन। मदन भण्डारी लोकमार्ग 3 वर्षमा डिपिआरदेखि सम्पन्न कसले काम चरणमा सम्पन्नकै चरणमा कसले पुऱ्यायो? केपी ओलीको पालामा होइन। हुलागी राजमार्ग 75% काम कसले गर्यो? केपी ओलीको पालामा होइन। फास्ट्याग सम्पन्न कसको चरणमा भयो? नेकपा एमाले केपी ओलीकै पालामा होइन। त्यो तपाईँको एकैचोटि 50 करोडको बजेट विनियोजन गरे केपी ओलीले होइन त्यो फास्ट्याकको लागि। त्यसपछि सुरुङ मार्ग निर्माण कुरा गर्नुहुन्छ भनेदेखि केपी ओलीको पालामा सुरु भएको होइन। 165 भन्दा बढी क्षेत्रमा रणनीतिक सडक केपी ओलीले बनाएका होइनन्। वडादेखि पालिका केन्द्रसम्म र पालिका केन्द्रबाट जिल्ला सदरमुकाम जोड्ने काम, त्यसलाई पिच गर्नको लागि योगदान गर्ने काम कसले गरे? केपी ओलीको सरकारले गरेको होइन। 700 भन्दा बढी पक्की पुल कसले बनायो? केपी ओलीले बनाएको होइन। ट्विन कसले हटायो? केपी ओलीले हटाएको होइन। बानेश्वरको आर्क ब्रिज कसले बनायो? केपी ओलीले बनाएको होइन। अनि बालनले यसो फुलमाला र यसो रङरोगन गरे अनि ओभरनाइट त्यो पुल बनेको हो? केपी ओलीले बनाएको होइन। केपी ओलीको सरकारको पालामा त्यो सिर्जना गरेको होइन। अनि पुल बनाउनेको नाम कता हो? कता चर्चा छैन कुरा गर्ने। अनि त्यो जसले त्यहाँ बिजुलीको यसो नाम चिज राखिदियो त्यसको उसको नाम चर्चा गरिदिउँ, फुल रङ्गाइदिए कारणले उसले बनाइदियो, ऊ बालन सिटी बालन पुल हुन्छ त्यो, त्यही हो। त्यसमै बताइदिनु पर्ने अहिलेको नवयुवाले, यही हो त युवा साथीहरू। अहिले आलोचना गर्ने साथीहरूलाई मैले पनि त तपाईँकै यो अहिले प्रसारण हुँदै गर्दाखेरि पनि आलोचना आउने साथीहरूलाई म प्रश्न गर्नु, यही हो त त्यसो भए सत्य, यही हो त मैले सत्य कुरा गरेको होइन। त्यसो भए बालनले बनाए हुन्छ त्यो पुल कि फुल रङ्गरोगन मात्रै गरेका हुन्थ्यो आर्क ब्रिज? म प्रश्न गर्न चाहन्छु। रेल यातायात केरुङ मार्ग जनकपुर जयनगर मेट्रो रेलको स्थापनाको कुरा गर्दा जुन योजना निर्माण गर्दा मान्छेले खिसी गरे, अहिले त कुद्न पनि थाल्यो नि त केही ठाउँमा। त्यसपछि तपाईँको समुद्रमा नेपालको झन्डासहितको पानी जहाँ फरेको होइन र कि होइन भन्न सक्नु पऱ्यो नि, कि होइन भन्न सक्नु पऱ्यो। नेपाल चिन पारवहन सन्धि गरेर भूपरिवेशित नेपाललाई भूजडित नेपाल बनाएको केपिएलले होइन र, त्यसको अगुवाई केपिएलले गर्नुभएको होइन र, अनि आलोचना किन गरिरहनु पऱ्यो? पेट्रोलियम पाइपलाइनबाट अहिले पेट्रोलियम यहाँ नेपालमा आउँछ, चुहावट धेरै नियन्त्रण भएको छ, अनि त्यो पेट्रोलियम पाइपलाइन कसले बनायो? केपिओले बनायो। यस्तो गरेर हामी औँलामा भाँचेर कति काम भन्न सक्छौँ? बालनजी तपाईँ त मेयर भएको 3 वर्ष भइसक्नु भयो, 1, 2, 3, 4 भन्नुहोस्, यसै गरी भन्नुहोस्, हामी गर्वका साथ तिमीलाई ताली पड्काउँछौँ, सेल्युट गरौँ। अनि आलोचना मात्रै गरेर स्ट्याटस मात्रै लेखेर देश बन्छ? देश बन्ने काम गरेका छैनन् त सर। म तपाईँलाई भन्छु नि, हाम्रो त काम अझै सकिएको छैन कि, उहाँलाई त अझै भोलि भन्नै पर्यो। म तपाईँले 10 होइन 2 प्रधानमन्त्री हुनुभएको छ, काम त गर्नुभएको। जनतालाई सर्लङ्ग नबनाइकन त अरू कुरा मैले भन्नै मिल्दैन, बरु होइन एउटै प्रश्नको उत्तरमा साक्षात्कार गरौँ भन्छु म तपाईँलाई। म विनम्रतापूर्व आग्रह गर्न चाहन्छु, बरु लामो छलफल गरौँ। भूकम्पपछिको पुनर्निर्माणको कुरा गरौँ न त ल। भूकम्पपछि पुनर्निर्माण गर्दा पुनर्निर्माण काम लगभग सके कसले? केपी ओलीकै पालामा 3 वर्षमा सकेको होइन। धरहरा केपी ओलीको पालामा जग हालियो, केपी ओलीकै पालामा ठडियो, निर्माण हो। केपी ओलीको पालामा सेतो रङ पनि पोतेको होइन। केपी ओली भुइँ तलबाट अहिले भएको धरहराको टुप्पोमा चढेर बुझ्दै आउनुभएको होइन। अनि 3 वर्षमा त्यत्रो संरचना निर्माण हुन सक्ने, त्यो बनेको संरचनाको इन्टेरियर डिजाइन गर्न अझै 3 वर्ष किन सक्दैन? बालेन क्वेसन गर्न चाहन्छु नि। अनि ठुला कुरा गर्ने, त्यो केपी ओली सरकारबाट त घटेको 3-4 वर्ष त भइसक्यो त, किन त्यो केपी ओलीकै पालामा ठडेर टुप्पोमा पुगेर धरहराबाट दृश्यावलोकन गरेको होइन केपी ओलीले? अनि त्यो बनेको संरचना चाहिँ किन नबनाएको? अहिले भित्र इन्टेरियर डिजाइन गर्न 10 वर्ष लाग्ने हो त त्यसो भए? यही हो त तरिका, अनि यसमा ताली पड्काउने युवा समुदाय, यही हो त साथी। म प्रश्न गर्न चाहन्छु, यसमा किन क्वेसन गर्नुहुन्न क्या उहाँहरू? केमा रमाइरहनु भएको छ तपाईँहरू? यो पनि म प्रश्न गर्न चाहन्छु। त्यसपछि तपाईँलाई म अर्को कुरा गर्न चाहन्छु कि दमकको भिउटारको कुरा उठिएको छ। दमकको भिउटार कुरा मान्छेले नबुझेको हो वा बुझ्न नसक्यो, त्यो एउटा समृद्धिको परिचायक हो क्या, त्यो भिउटार होइन।
त्यो भ्युटार मात्रै होइन, त्यहाँ त अस्पताल, पाँच तारे होटल, मनोरञ्जन केन्द्र, तालिम केन्द्र, योग केन्द्र, शिक्षालाई जे पनि चलाउन सके नि, नेपालको विकासको परिचायक हो त्यो, त्यसलाई त बहुउपयोग गर्न सक्नु पऱ्यो नि त। खोइ त बहुउपयोग गरेको यो रणनीतिमा लाग्नु पऱ्यो नि त। अनि यो रणनीतिमा नलाग्ने, विकासको परिचयलाई बुझ्न नसक्ने, विकासलाई अँगाल्न नसक्ने कुरालाई अनि हामीले पत्याइदिएर हिँड्नुपर्ने। मधेसमा चक्र आधी आएन जुन ढङ्गको एउटा, त्यो आधी आउँदाखेरि चाहिँ करिब 800 घर परिवारलाई 4 महिनाभित्र पक्की घर बनाएर चाहिँ केपिएलले हस्तान्तरण गर्दै होइन, अनि जाँदरकोटमा पक्की घर किन नबनाएको? त्यसो भए भूकम्प गयो पुनर्निर्माणमा निकोपालोचना केपिओले किन गरेँ भन्दा, केपिओलीको पाला मैले समग्र यसरी काम भएको थियो भन्न खोजेँ मैले। अब त्यसपछि तपाईँले अर्को केपिओलीको कामको कुरा उहाँ सिक्नुहोस्। काठमाडौँ त के छ भन्दा सिंहदरबार यहीँ छ, बाटो पिच गर्नु पर्दैन, तपाईँको बहु राष्ट्रिय गौरवको आयोजना यहीँ भइरहेका छन्, बागमतीको चाहिँ सरकारले बजेट छुट्याउँछ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत चाहिँ बागमती सभ्यताको बजेट उसैले छुट्याउँछ, महानगरपालिकामा सबभन्दा धेरै बजेट त केन्द्रीय स्तरबाट छुटेर काम भइरहेछ छैन र, यहाँ बालेनको एजेन्डा र अर्को एजेन्डा फरक छ कि छैन? यहाँको सारा काम त गरिरहेछ, त्यति गर्दा गर्दै पनि तिमीले किन काम गर्न सकेका छैनौ भने, फेरि म प्रश्न गर्न चाहन्छु कि विमानस्थलको कुरा गर्नुहुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसले बुटिक बनायो? रात्रिकालीन रूपमा नेपालका 8 विमानस्थल उड्न सक्ने अवस्था बन कसले पुऱ्यायो? केपिएलले होइन, अनि आलोचना गर्नुपर्ने, अझै पनि केपिएललाई गाली गर्नुपर्ने? राम्रो गर्दै बापत केपिएललाई गाली गर्ने कि सम्मान गर्ने? सम्मान गर्न सिक्नुहोस्। राम्रो गरेकोलाई राम्रो छ, नेपालमा सम्भव छ, यस्ता नेता पनि जन्मेका छन् भनेर किन नभन्ने? अब हो यसरी प्रशंसा गर्नलाई बालेनजीलाई विनम्रतापूर्वक म अनुरोध पनि गर्न चाहन्छु, यो रोइलो नगर्नुहोस्। त्यो हिसाबले उहाँबाट सिक्नुपर्छ भने म चाहन्छु। जनजीविका कुरा गर्नुहुन्छ भने केपी ओलीको पालामा 8% आर्थिक रूपमा वृद्धि हासिल गरेको थियो, त्यो लगातार 2 वर्षसम्म चलेको थियो, 3 वर्षसम्म चलेको थियो भने बालिनको पालामा जम्मा जम्मी अहिले काम कति पुगेको छ, कति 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 वृद्धि दर गर्नुभएको छ, त्यो उहाँकै आफ्नो आफ्नो उसमा के अरे नगरपालिकाभित्र उहाँले सोचेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को तपाईँले यो के भन्छ, यो मुद्रास्फीति अचाक्ली भयो भने मूल्य वृद्धिको कुरा गरेछ भनेदेखि चाहिँ मुद्रास्फीति केपी ओलीको पालामा सबभन्दा सन्तुलित अवस्थामा थियो भने अहिले हाम्रो पैसाको मूल्य कम, सामानको मूल्य बढी भइरहेछ, हाम्रो पैसाको भ्यालु घट्यो। अब यो सबै म तपाईँलाई फेरि यस्तै म एउटा कुरा के बताइदिन्छु भन्दाखेरि चाहिँ तीव्र आर्थिक वृद्धि दर भइरहेको विश्वको 10 देशमध्येमा नेपालको नाम कसले पारेको छ? बालेनजीले पारिदिएको हो त, त केपी ओलीकै पारेको कि तीव्र आर्थिक वृद्धि दर भइरहेको विश्वका 10 देशभित्र नेपाल पनि हो भनेर हामीले बनाएको, हामीले लेखेको, हाम्रो पत्रिका लेख्यो भने विश्वको यसको पत्यार लाग्दो भरपर्दो मानक मिल्ने संस्थाहरूले गरेको अनुगमनबाट निस्केको निष्कर्ष हो यो। त्यसपछि अर्को तपाईँ म के भन्छु तपाईँलाई भन्दाखेरि चाहिँ सरकारले 3% पनि कटाउन नस अहिलेको सरकारले 3% पनि आर्थिक वृद्धि दर कटाउन सकेको छैन, अब 6% त बल्ल यो सरकारले बल्ल अहिले सरकार चेन्ज बसिरहेको छ भने 7.5% तलतिर त केपिओलीको पालामा त राम्रो के अरे आर्थिक वृद्धि दर त बढिरहेको थियो नि। बैङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्ति पैसा हुँदाहुँदै अहिले सिरानी हालेर चाहिँ सरकार सुतिरहेको छ भने पैसा परिचालनमा त्यति बेर उद्यमीहरू कोही मर्नु परेको थियो, कोही डोरी लिएर हिँड्नु परेको थियो त, निराशा छाएको थियो त भन्दा केपिओलीको पालामा त्यो स्थितिमा सिर्जना भएको थियो। त्यसपछि अब अर्को म तपाईँलाई के भन्छु, सुशासनको क्षेत्रमा भन्दाखेरि चाहिँ केपिओले के भन्नु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। आज म तपाईँले जुन ढङ्गले उहाँले आरोप लगाइरहनु भएको छ, यो आरोपहरूको अहिले पनि हामी खण्डन गर्न तयार छौँ, जस्तो सुकै ठाउँमा हामी पुष्टि गर्न छानबिन गर्नका लागि आउनुहोस् रेडी छौँ भनेर हामीले भनिरहेका छौँ। हामीले त्यो च्यालेन्ज भ्रष्टाचारकै आरोप लगाइरहेका छन् बालिनले, अब जेल हाल्ने कुरा गरिरहेछ, आरोप त धेरै लगाए नि, कहिले के एउटा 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 यो बालुवाटार काण्ड लिएर आए, एमाले खोज्दै गए, अर्को मान्छे भेटियो, त्यसपछि मान्छेले फाइलै लुकाउनु थाले, होइन र एमालेलाई कहाँ कहाँ फसाउन खोजिन्छ भनिन्छ, त्यो फसाउन खोजेको ठाउँमा आउनुहोस् छानबिन गर्नुहोस्, एमाले भेटिँदैन, त्यो अरूहरू नै जो तपाईँले नसोचेकै व्यक्तिहरूले चाहन जसले गरेका छन् त्यही फस्न सक्छ। नेकपा एमाले त्यो काममा छैन, त्यो काममा लाग्दैन नेकपा एमाले। त्यसपछि म अर्को कुरा तपाईँलाई के भन्छु भन्दा, राष्ट्रियताको सन्दर्भमा हुनुहुन्छ भने केपिओलीको पालामा जतिको राम्रो काम भएको कहीँ पनि भएको थिएन। आज पनि हाम्रो शक्ति राष्ट्रहरूलाई स्वाभिमान बराबरी हुन्छ, मान्छे सानो हुनसक्छ, ठुलो हुनसक्छ, अग्लो हुनसक्छ, होचो हुनसक्छ, तर उसको स्वाभिमान बराबरी, देश भूगोलको हिसाबले ठुलो सानो हुनसक्छ, क्षेत्रफलको हिसाबले, तर उसको स्वाभिमान बराबरी हो भनेर सत्यमेव जयते सिंहमेव जयते आँखामा आँखा जुदाएर संसद भवनबाट सरकारको प्रधानमन्त्री हुँदा बोल्न सक्ने कसको ताकत छ? चुच्ची नसक्छ कसले सार्वजनिक गर्यो? हिम्मतका साथ नेपाली जनतालाई भूकम्प के अरे नाकाबन्दी हुँदा नाकाबन्दीको सामना कसले गर्यो? जनताको मनोबल कसले उचाल्यो? मूर्छित भएको सपनालाई कसले जागृत गर्यो?
त्यस कारणले यस्तो नेताको जुन चाहिन्छ भन्ने हिसाबले आज हामीले बुझ्नुपर्छ र नेपाललाई विखण्डन गर्नुपर्छ, नेपालमा चाहिँ अब फेरि सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने सिके राउतदेखि अर्को नयाँ खालको क्रान्ति गर्नुपर्छ विप्लवसम्मलाई सही राजनीति राजनीतिको धारमा ल्याउने मान्छे पनि केपी ओली नै हो। यस हिसाबले हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि चाहिँ अहिले पनि समृद्ध नेपाल सुखी नेपालीको योजना बनाएर अघि बढिरहेका केपी ओलीमाथि प्रहार गर्नु भनेको यो केवल उहाँको दिमागले मात्र होइन सुनियोजित हिसाबले परिचालित हिसाबले कहीँ न कहीँबाट इन्जेक्ट गरिएर केपिओलीमाथि यो प्रहार गरिएको हो। केपिओलीमाथि प्रहार किन गरिएको हो भन्दाखेरि चाहिँ उहाँलाई अगाडि बढाउँदा नेकपा एमाले स्थापित हुँदा केपिओली स्थापित हुँदा यस्ता राम्रा काम हुँदो रहेछन्, देशको विकास हुँदो रहेछ, देशको मूर्छित भएका सपना जागृत हुँदो रहेछ, मान्छेमा आशा पलाउँदो रहेछ। अनि यस्तो काम किन गर्ने, नेपालमा त अस्थिरता फैलाउनु छ, निराशा फैलाउनु छ, अझै पनि वैदेशिक हस्तक्षेपको दलदलमा फसाउनु छ, यी सबै गर्नका लागि प्रपञ्च रचिएको एउटा गोटी नबन्नका लागि म आग्रह गर्न चाहन्छु। भनेपछि तपाईँको आशंका बालेन पनि कतिबाट परिचालित छन् भन्ने खालको बालेनको कुरा बेप्रसङ्गको कुरा, बालेनजीले किन गर्नु पर्यो यति राम्रो काम गरेको केपिओलीको फेरि यस्तो उहाँलाई थाहा पाउनु भएको थिएन भने कृपा गरेर फेरि सुनिदिनु होइन। उहाँले त्यो कुरा सबैमा जोड्नु भएन, एउटा एउटा प्रकरणमा खासगरी अब यो गिरिबन्धुको विषय अब त्यो अब जोड्न जरुरी थियो कि थिएन, एउटा बसको विषय होला खालि यहाँ अब न्यु रोडको के कुरा छ फेरि त्यो अर्कै सन्दर्भमा जोडेर गर्नुभएको छ। तर एउटा सामान्य लोकल इस्युलाई जसरी उहाँले सिधा केपिओलीसँग टसल लिनु भएको छ, टसलै लिने हो भने पनि त सुनिता डङ्गोलले बोल्नु पर्थ्यो। पहिला पहिला त विद्यासुन्दर र हरिप्रभा के उपप्रमुख हुनुहुन्थ्यो, उहाँहरूको पो लफडा परेको देखिन्थ्यो। अनि जस्तो तपाईँले लोकप्रियतावादको कुरा गर्दा त लोकप्रियतावादको शिकार त सुनिता डङ्गोल भइरहेका छन् नि, तपाईँहरू त्यहाँ चाहिँ देख्नु हुनुभएको छैन, उहाँलाई चाहिँ गाली खान्छु भन्ने डर छैन, होइन भने सुनिता डङ्गोल हो त्यो मनी प्रश्न गर्नु करेक्सन गर्नुपर्छ। उहाँ चाहिँ सूर्य चिन्हबाट चुनाव जित्ने अनि पार्टीले अप्ठ्यारो पर्दाखेरि गरिरहनु भएको छ अनि मौन समर्थन वा तुन शरणम गर्ने स्थितिको हामी स्वीकार गर्न सक्दैनौँ, त्यो राम्रो पक्ष होइन। हामी बालेनजीको विरोध गर्नुपर्छ हामी भन्दैनौँ, जनताको सेवामा लागिरहनुपर्छ र जसले गलत गर्छ गलतको चाहिँ गलत हो भनेर दृढतापूर्वक गलतको विरुद्ध उभिनै सक्ने। तपाईँले डाटा ल्याउनु भयो, देशभरिको महानगरमा सबैभन्दा कम पुगेको खर्च र 753 स्थानीय तहमध्येको सबैभन्दा कम मध्येमा पर्ने काठमाडौँ महानगरपालिका जसले अहिले आज जेठ सिद्धिन लाग्दाखेरि जम्मा 16% पुँजीगत खर्च गरेको छ, तपाईँ डाटा ल्याउनु भएको छ, यो कुरा त बोल्नु पर्ला नि त अरूले पनि, यहाँ चाहिँ चुक कसैले पनि गर्दैनन्। होइन अब कतिपय मान्छेहरू चाहिँ आलोचना हुन्छ कि भनेर, आलोचना चाहिँ किन डराउने, सत्य कुरा बोल्नसँग किन डराउने, यो कुरा हामीले गलत गरेका छैनौँ भने गलतको नगर्नेहरू किन हात्तिने। त्यो हिसाबले के हुन्छ भने हामीले कसैको विरोध गरेका होइनौँ, काठमाडौँको महानगरवासीहरू सबभन्दा बढी सचेत, सबभन्दा बढी प्रगतिशील र यो अहिलेको सारा परिवर्तनको अगुवाईकर्ता ठाउँ हो यो काठमाडौँ। काठमाडौँले ठुलो योगदान गरेको छ नेपाली समाजको प्रगतिशील रूपान्तरणमा। यो समुदाय चाहिँ यसलाई चाहिँ अब अहिलेको जे परिवेश छ यतिमा सुहाउँदैन, यतिमा बसिरहँदैन, काठमाडौँ खुसी छैन। त्यस कारणले अहिले तपाईँको विकास जनतालाई केन्द्रमा राखेर गर्नका लागि म अपिल गर्न चाहन्छु। र अहिले तपाईँले जुन गिरिबन्धुको कुरा उठाउनु भयो, त्यो गिरिबन्धुको कुरा पनि उहाँले बेप्रसङ्ग उठाइरहनु भएको छ। त्यहाँ चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि, एउटा ठाउँमा कसैले तपाईँको मानौँ ठुलो जग्गा छ, त्यहाँ तपाईँले चाहिँ नि सुन्तला उत्पादन गर्छु भनेर जमिन लिनुभएको थियो, अहिलेको क्लाइमेट चेन्जको सारा चेन्जले विश्वको तापमान वृद्धिले सारा गर्दा त्यहाँनिर सुन्तला नहुने भयो पर्यावरणीय चक्रले गर्दा। अब त्यहाँ नहुने सुन्तला हुने ठाउँमा म जमिन सार्छु, त्यस कारण यो जमिन साँदाफेर गर्न पाउनुपर्छ भनेर कसैले भन्यो भने साँदाफेर गरौँ न त भन्ने हिसाबले ऐन कानुन बनाएको संशोधन गरेको कुरा हो। त्यसो यो जग्गाको ठाउँमा त्यो जग्गा परिपूर्ति गर्नको लागि साँटाफेर गर्ने भन्ने कुरा गरेर गरिएको कुरा हो। जबकि केपी ओली सरकारमा आउनुभन्दा पहिला नै त्यहाँनिर कसैले जग्गा बाँडिसकेको छ, त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वको पालामा भइसकेको छ, त्यो बाँडिसकेको कुरा कहाँ घर जग्गा बनिसकेको के गरिसकेको छ, त्यो अदालतको विषयमा भइसक्यो, अदालतमा विचाराधीन विषयले अदालतले छानबिन गरिरहन्छ, त्यसको चाहिँ निष्कर्ष गर्छ भने अदालतमा विचाराधीन भएको विषय हामीले बोल्नु जरुरी हुँदैन। त्यो नेकपा एमाले चाहिँ नि एक ठाउँको कुरा अर्को ठाउँमा गरौँ, कानुन मिलाउँ, त्यसपछि के गरौँ, हाम्रो भूमि मन्त्रालय छ, नाभि विभागहरू छन्, अनि त्यसपछि वन मन्त्रालयहरू छन्, भौतिक पूर्वाधार मन्त्रालय, यी सबै मन्त्रालयहरूको ऐनसँग नबाजिने गरी सबै कुरा संशोधन गरेर जाउँ न त भन्ने भन्दा बाहेकको अरू काम नेकपा एमाले गरेको देखिँदैन। यसमा खरिद बिक्री गरेको संलग्न भएको भने नेकपा एमाले कुरा कहीँ पनि त्यहाँ जोडिँदैन। तर उहाँले एउटा र्युमर के गरेछ, वेबल शैलीमा के गर्नु लिइसक्यो भन्ने कुरा यस्ता कुरा वैयात कुरा कोही पछि लाग्छ र यो पुष्टि नहुने कुरा न, त्यही भएर दृढताको साथ हामीलाई शान छ कि हामीले गल्ती गरेका छैनौँ, त्यसभन्दा गौरव छ कि नेकपा एमालेको सदस्य हुनलाई, हामी राम्रो कामको हिस्सेदारी हो र यति राम्रो काम गरेका छौँ, त्यसो हुँदा त केपिओलीको कार्यकर्ता हुँदा हामीलाई गौरव छ।